सँग जिउने मरिने चाहना छ मेरो, म तिमी बिना अधुरो, तिमी म बिना अधुरो, मलाई जुनी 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 तिम्रै हुने मन छ, फेरि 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 नाइ नभन्नला, फेरि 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 नाइ नभन्न। सुवास तिमी हौ मजुन हो, किरण तिमी हौ, मलाई जुनी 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 तिम्रै हुने मन छ। अहिले तपाईँले सुन्नुभयो गायक राजेश पायल राईको आवाजको यो गीत, जसमा शब्द रहेको थियो प्रभा आचार्यको, भनेदेखि संगीत रहेको थियो सुरेश थापाको, र यति बेला तपाईँहरूको साथमा छु म तपाईँहरूकै राज श्रेष्ठ। अबला भने फेरि अर्को गीत राख्दैछु जसमा स्वर रहेको छ जिना रसाइलीको, भने शब्द रहेको छ डाक्टर कृष्णहरि बरालको, अनि संगीत रहेको छ सुरेश थापाको। दाई, गीतको साउन्ड बढाउनुहोस् त। क्या हो म्याडम, तपाईँलाई त नेपाली गीत मनपर्छ जस्तो छ नि। विदेशमा बसे पनि मन त नेपाली नै हो नि। यो मन त मेरो नेपाली हो। अरे, तपाईँलाई त यो गीतले छोयो जस्तो छ नि। गीतले पुराना दिनहरू याद गरायो। यहीँ रोकिदिनुहोस् त। लिनुहोस्। यो मेरो गुड लक हो। 15 वर्ष अगाडि एउटी केटीले यो टिफिन डब्बा दिएर गुड लक भनेर गएकी थिए। अबदेखि कहिले नपर्खिनु है। गुड लक लेउ। तपाईँ म नै हो त्यो केटी। लिनुहोस् तपाईँको पैसा। पैसा दिने भए टिफिनको डब्बा पनि दिनुपर्छ। त्यो त दिन्न दाई। मैले दुई दिनदेखि केही पनि खाएको छैन, खाने कुरा भइदिनु न। दुई दिनदेखि भोकै छु, केही दिनुहोस् न। लिऊ यो, लिऊ यो सबै। अरे राख न, तिमीलाई गुड लक लाग्छ। ए भाइ। हजुर। हामी सडक बालबालिकालाई पढाउँछौँ, तिमी पढ्छौ? पढ्छु।
यो सोफा चेन्ज गरौँ कि भनेको, पुरानो भयो। होइन, चेन्ज नगरौँ, बाबु जन्मिँदाखेरिको हो, चेन्ज नगरौँ ल। को नानी तपाईँ, भित्र कसरी आउनुभयो, हामीले त चिनेनौँ। रितु मामु, यतिका वर्षसम्म एकचोटि पनि याद आएन है हाम्रो? आयो मामु, हरेक दिन हरेक पल याद आयो। अनि कहाँ हरायो त यत्रो वर्ष, एडुकेसन कहाँ पुग्यो? हजुरको छोरी पनि डाक्टर भइसके, एलडीमा रिसर्च गर्दैछु। एलडी? ड्याड, शिशिरको एउटा सपना मैले पुरा गरेँ। नारायण गोपाल भन्छु, तिमीले पनि गीत गायौ शिशिरको प्रेरणाले। तिमी राम्रो गीत गाउँछौ, तिमी पनि राम्रो गाउन सक्छौ। म अनि गाउने, मेरो ड्याडले भनेको मान्छेले चाहे भने जे पनि गर्न सक्छ रे, तिमी पनि राम्रो गाउन सक्छौ नि। बिस्तारै है, त्यो फुट्ने सामान हो, बिस्तारै लग है, बिस्तारै। नमस्ते। नमस्ते, म विक्रम, डाक्टर विक्रम। म रितु, विद्यार्थी रितु। बत्तमिज दिल, बत्तमिज दिल, बत्तमिज दिल, माने ना माने ना, बत्तमिज दिल, बत्तमिज दिल, बत्तमिज दिल, बत्तमीज दिल, बत्तमीज दिल, बत्तमीज दिल, माने ना माने ना, बत्तमीज दिल, बत्तमीज दिल। यो मेरो नटी छोरा शिशिर, शिशिर सिज रितु।
नमस्ते नमस्ते शिशिर अली फिल्मी छन् कतिमा पढ्छौ तिमी क्लास 3 मा ए शिशिर पनि 3 मै हो हेर्दा फुच्चे छ एउटा ग्रेट जम्प गरेको एलकेजी बाट सिधै 1 मा कुन स्कुल पढ्छौ तिमी काठमाडौँ विद्याकुञ्जमा शिशिर पनि त्यही पढ्दैछ अब तिमीहरू नेबर मात्र हैन फ्रेन्ड्स पनि हो अलराइट बाइ रितु बाइ भोलि 9 बजे स्कुल जान रेडी हो है लिउ बल जान्छु है बाइ बाइ सुरेश जी सुरेश जी सुरेश जी नमस्ते आंटी नमस्ते तिमी ऋतु हैन ल हिँड जाऊ आन्टी हजुर जानु पर्दैन म त सधैँ एक्लै जान्छु हो र जान सक्छौ ल राम्ररी जाऊ है त बाटो काट्दाखेरि दायाँ बायाँ राम्ररी हेर्नु है बाई बाई एकछिन पख त के गरेको यो आन्टी मेरो छोरालाई कसैको पनि नजर नलागोस् भनेर कालो टिका लगाइदिएको ल जाऊ ल अब ल जाऊ बाई बाई तेरो ऋतु आउँदैन जस्तो छ चुप लाग तिमीले चोकमा पर्खिरहेको थिए तिमी किन नआएकी उसले गर्दा ढिलो भयो को हो मेरो नयाँ साथी नाउ यहाँ बस नाइ आजदेखि म शिशिरसँग बसु जाऊ शिशिर सरले त ऋतु पढाउँदाखेरि वसन्त पछि ग्रीष्म आउँछ भनेको थियो तर यहाँ त सिधै शिशिर आयो तिमी यहाँबाट गइहाल ऋतु मसँग बसेर खान्छन् तिमीले सुनेनौ तिमी उसको पुच्छर भएर पछि नलाग तिमी यहाँबाट गइहाल के भो शिशिर के भो तिमी कहाँ जान लागेको के भन्यो तिमीले शिशिरलाई मलाई हो तिमीसँग बसेको मन पर्दैन मलाई पनि तिमी मसँग बसेको मन पर्दैन ल जाऊ यहाँबाट सुनेनौ जाऊ यहाँबाट बस तपाईँ त हार्टको पेसेन्ट हुनुहुँदो रहेछ सुगर लेभल पनि हाई नै देखिन्छ एक्सेसिभ अल्कोहलले बिस्तारै लिभर र किडनी पनि छुँदैछ बाँकी बचेको एउटा चुरोट त्यो पनि छोड्नु भएन है हेर्नु सुरेशजी यही ताल भयो भने तपाईँ 3-4 वर्षभन्दा धेरै बाँच्नुहुन्न बाँच्ने बाँच्ने कसलाई रहर छ र डाक्टर साहब म 3-4 वर्ष बाँचुला तपाईँ 30-40 वर्ष आखिर मर्नु त सबैलाई छ फरक यति हो कोही चाँडो कोही ढिलो डाक्टर साहब म तपाईँलाई डाक्टर कृष्णहरि बरालजीको कविताको 2 लाइन सुनाउँछु मर्ने कसैलाई रहर हुँदैन
तर नमरेको प्रहार हुँदैन। भागेर जाउँ कुन ठाउँ जाउँ, मान्छे नमर्ने सहर हुँदैन। सुरेशजी सुन्नुहोस् त, यो लिनुहोस्। 3-4 वर्ष किन बाँच्नुहुन्छ? यो लिनुहोस्, 3-4 दिनमै तपाईँको मर्ने सपना पुरा हुन्छ। सुरेशजी, सबै मानिसले आफ्नो सपना पुरा गर्न सक्दैन, तर अर्काको सपना त पुरा गर्न सकिन्छ नि। मैले तपाईँको कुरा बुझिनँ। मेरो छोराको सपना गायक बन्ने छ, उसको त्यो सपना तपाईँ पुरा गर्न सक्नुहुन्छ। हुन्छ, म तपाईँको छोरालाई सङ्गीत सिकाउँछु। देखे सपना मै मरी गएको। मन टाढे गर्नु न, भोक लागिसक्यो। पकाउन पकाउँदैछु त बाबा। आज र राति के देखे सपना मै मरी गएको। बाबु तलाई कचुरी भरिसके, यो मरि गएको भन्ने गीत नगा भनेर ल खाजा खाऊ। हाम्रो छोराको स्वर नारायण गोपालको जस्तो छ, यसलाई म्युजिक सिकाउन म्युजिक टिचर राखिदिनु पर्ला जस्तो छ। तपाईँले हाम्रो छोरालाई बिगार्नु हुने भयो, नचाहिँदो सपना नदेख्नु। ड्याड, म हजुरको सपना पुरा गर्छु, ठुलो भएर गायक पनि बन्छु र पाइलट पनि बन्छु। That's my boy. अनि मेरो छोराको आज फर्स्ट डे स्कुल कस्तो भयो? राम्रो भयो ड्याड, रितुले मलाई हेल्प गरे र मेरो कारणले बसन्तसँग झगडा पनि गरे। झगडा गरी रे, किन? पहिला बसन्त र रितु सँगै बस्थे रे, आज रितु मसँग बसी त्यसैले बसन्त रिसाए। अनि तिमीहरूले उसलाई पनि त सँगै राख्नु पर्थ्यो त। मान्दिन के, ऊ रितुसँग अरू कोही बसेको खेलेको मनै पराउँदैन। मलाई त उसको पुच्छर भन्छ, म उसको पुच्छर हो त ड्याड। भन्नु न, यो देशका नेताहरू विदेशीका पुच्छर हुन्, तिमीहरूलाई एक एक गरी हलाल गरिन्छ यहाँ। अब म जनतालाई उठाउँछु, उठेकालाई हिँडाउँछु, हिँडेकालाई दौडाउँछु। देशलाई माया गर्ने मान्छे। ला, यो झन्डा लि, यो झन्डाको जिम्मा अब तेरो, यसको तैले रक्षा गर्नु पर्छ। यो झन्डा त च्यातेको छ त, नेताले च्याते, यसलाई अब तैले सिलाउनु पर्छ। जनतालाई जात होइन भात चाहिन्छ, भात। विदेशी दलाल तिमीहरूलाई लात चाहिन्छ। सप्तन, म अब आइसकेँ। ड्याड, घर जाऊ, रितु आउँदै छिन्, मेरो छुटेको क्लासको होमवर्क गराउन जाऊ। ड्याड, के भयो? खुट्टा दुख्यो। खुट्टा दुख्यो रे? लाइज। तिमीले नाला पानीको कता थाहा छ? थाहा छैन। बीरबल भद्र थाहा छ? को वा? त्यही त, रितुको पनि खेल्ने साथी कोही थिएन, शिशिर आएदेखि खेल्ने साथी पाएकी छे। ऊ पनि धेरै रमाएकी छे। अङ्ग्रेजहरूलाई नेपाली सेना त्यो किल्लामा बसेको मन परेको थिएन। उनीहरूले तोपसहित हजारौँ सेना लिएर आए किल्लामा आक्रमण गर्न। वीर बलभद्रसँग आएमा केटाकेटीसहित 300-400 सैनिक थिए, तर पनि उनीहरू त्यत्रो धेरै अङ्ग्रेज फोर्ससँग डराएनन्।
वीर गोर्खाली बलबहादुर म मेरो राष्ट्र र राष्ट्रिय झण्डाको लागि आफ्नो ज्यान पनि दिन सक्छु त्यसैले त यो किल्ला वापस नि सबैले भन्नु दे बलभद्र त सपना देख्दै छ यो किल्लाको रक्षा गर्ने तर अंग्रेजको शक्ति थारै नछ तँ किन हाँसेको त अंग्रेज भएर नेपाली बोल्छ अब म बोल्दिन आक्रमण गर्छु म तँलाई मार दिन्छु बाबु के भयो मार दिन्छु छोरा के भयो नराम्रो सपना देख्यो के भयो ए हजुर सुन्नुहोस् त के भयो निन्द्रामा हात खुट्टा चलाउँदै थियो पहिला यस्तो गरेर त कहिले देखेको थिएन खै के सपना देखिस् छोरा नालापानको लडाई ला अहिले त आज ओछ्यानमा सुगरेछ नालापानीको लडाई देखेर डराए जस्तो छ बच्चामा कहिले ओछ्यानमा सु नगर्नेले अहिले आएर सु गर्छ हिजोको कक्षामा मैले तिमीहरूलाई नाला पानीको युद्धको विषयमा पढाएको थिएँ सबैलाई याद छ होइन त याद छ सर राम्रो ल भन त जो जो नाला पानीको युद्ध कसले लडेको थियो मेरो हजुरबाले सर तिम्रो हजुरबुवाले अरे हो सर मेरो हजुरबाको नाम बलभद्र हो चुप ल मेरो घर आइपुग्यो एउटा कुरा सोधु तिमीलाई हुन्छ सोध तिम्रो गाडी बिग्रेको थिएन हैन त तिम्रो घर आउन लागेको थियो त्यसैले म तिमीबाट टाढा हुन चाहन्न थिए तिमी मबाट टाढा नहो भनेर ब्याग राम्रै राख न किचनमा खाजा छ खाए हजुरले नै ल्याइदिनु न बाबु म फिल्म हेर्दैछु कि आफै झिकेर खा न मम कुन फिल्म हेरेको नाइन न भन्नु ल भरे सलमान खानको पार्टनर फिल्म आउँछ म हेर्छु है त्यो त म मरेपछि पनि निस्किदैन रितु म मरेपछि पनि निस्किदैन यो जन्ममा तिम्रो माया पाउन नसके पनि अर्को जन्म लिन्छु एकदमै राम्रो छ फिल्ममा हिरो हिरोइनको नाम के हो थाहा छ तिमीलाई हिरोको नाम चाहिँ शिशिर अनि हिरोइनको नाम रितु सिनेमामा नि बसन्त पनि छ उसले रितुलाई कस्तो मन पराउँछ नि भाग्यमा कसले विश्वास गर्छ र रितु म त कर्ममा विश्वास गर्ने मान्छे मलाई थाहा छ एक दिन तिमीले मलाई मन पराउँछु भनेर भन्नेछौ तर भन्न ढिला नगर्नु नि नत्र तिमीले भनौला मैले नसुनौला कचरी भनिसके घरलाई हस्पिटल नबनाउनु भनेर बिरामीको केस हिस्ट्री हो हेर्न देऊ न भोलि हेर्नुहोस् असाध्यै माया गर्छु रितु त्यति धेरै माया न आजसम्म कसैले कसैलाई गर्यो न भोलि कसैले कसैलाई गर्नेछ तिम्रो लागि तिम्रो मायाको लागि म मर्नु परे पनि मरिदिन्छु यो ज्यानै दिन्छु साँच्चै रितु यो ज्यानै दिन्छु कुन
म तिमीलाई असाध्यै माया गर्छु रितु। म तिमीलाई असाध्यै माया गर्छु रितु। यति धेरै माया न आजसम्म कसैले कसैलाई गर्यो, न भोलि कसैले कसैलाई गर्नेछ। म तिम्रो लागि, तिम्रो मायाको लागि मर्न पनि तयार छु। यो ज्यानै दिन्छु, साँच्चै रितु यो ज्यानै दिन्छु। आज मैले पर्खिनु पर्यो नि। म तिमीलाई सधैँ माया गर्छु रितु। यति धेरै माया न आजसम्म कसैले कसैलाई गर्यो, न भोलि कसैले कसैलाई गर्नेछ। म तिम्रो लागि, तिम्रो मायाको लागि मर्न पनि तयार छु। यो ज्यानै दिन्छु, साँच्चै रितु यो ज्यानै दिन्छु। के हेरेको यसरी? पहिला मेरो अनुहार देखेको थिएन? आज तिमी राम्री देखेकी छौ। मलाई थाहा छ, आज मैले मेरो मम्मीको क्रिम चोरेर लगाएको छु नि। जाउ, ढिला भइसक्यो। तिमीले टिफिन किन हातमा लिएको? तिमी यहाँ पर्खिरहेछौ अनि लेट हुन्छ भनेर यतिकै हातमा बोकेर आइदिएको। सुन त, भोक लाग्यो केही देऊ न। मेरा आमा बुवा पनि छैन, मैले हिजो रातिदेखि केही खाएको पनि छैन। भोलि पनि आऊ है, म खानेकुरा ल्याइदिन्छु। हुन्छ। टिफिन त दुखी तलाइदियो, भरे आफू चाहिँ के खान्छु? तिम्रो टिफिन हुँदैन र तिमी यति राम्रो नहो। मेरो मामुले भन्नुभएको, राम्रो मान्छेलाई त भगवान्ले चाँडै लान्छन् अरे। मेरो बाबाले त लग्नु भयो तर मलाई लानुहुन्न। मेरो मम्मले भगवान्को व्रत लिएर म जन्म भएको अरे। म त गड गिफ्ट हो नि। गड गिफ्ट? ज्योतिष बा, यो लौरो समेत पर्दैन, म आफै सुनाउँछु। अनि पुतली आज किन ढिलो भयो? यो जिलिगान दाजु को नि फेरि? मेरो नयाँ साथी। ए, नयाँ साथी भनेपछि बॉयफ्रेन्ड? छ्या, होइन क्या, मेरो केटा साथी। अनि अंग्रेजीमा के भन्छ त पुजाले? शिशिर वा ज्योतिष? बा नमस्कार। नारायण, भनेपछि तिमी पुजालीको जिलिगान्ते? हैन, ऊ मेरो रितु हो। बोली त छुरै रहेछ नि रहन पनि। खोइ हात ल्याउ त, हात ल्याउ, यो लौरो समान त तिमी 3-4 महिना अगाडि बिरामी परेको थियौ बाबु। म 15 दिन अस्पतालमा बसेको थिएँ। 15 दिन अस्पतालमा बस्या, के भएको थियो बा? ज्वरो आएको थियो। बाबा, शिशिरको भाग्य कस्तो छ? एकदमै राम्रो छ नानी, एकदमै राम्रो। जिलिगान्ते लौरो ल्याऊ, अगाडि हिँड। नारायण, अब कुरो बुझ्यौ होइन त तिमीहरूले? कुरो बुझ्नु पर्छ। हेर नानीहरू, अब गुरुको ठाउँ आइपुग्यो, तिमीहरू राम्रोसँग स्कुल जाने है। आइपुग्दाली पछि भेटौँला है, पछि भेटौँला। ल जिलिगान्ते, राम्रोसँग पढेर ठुलो मान्छे बन्ने, गुरु जस्तै है। बाई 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 बाई। हे भगवान्, यो जिलिगान्तेको रक्षा गर है प्रभु। बाबा जान्ने ज्योतिष हो, हात छ मेरो मान्छेको भाग्य बताइदिनुहुन्छ।
तिम्रो भाग्य हेरेको के रहेछ त मेरो भाग्यमा म किन यसरी हिँडेको तिम्रो आँखा हेरेको के छ मेरो आँखामा म त्यसो भए मलाई पनि तिम्रो आँखामा राख न त अह राख्दिन आँखामा राख्यो भने त आँसुले बगाइहाल्छ नि अनि म कहाँ छु नि तिम्रो म जहाँ छु तिमी त्यही छौ अब तिमी आफै भन तिमी कहाँ छौ भनेर आज तिमीहरूको क्लास टेस्टको रिजल्ट आएको छ सधैँ यसपालि पनि फर्स्ट हुन्छु भनेर गमक्क परेको होला बसन्त तिमी त यसपालि सेकेन्ड भएछौ म पो फर्स्ट भए कि क्या हो सर फर्स्ट को भयो त शिशिर
शिशिर बधाई छ। मलाई थाहा थिएन तिमी पढ्नमा यति जान्नेछौ भनेर। तिमीले सिकाएपछि भए म धेरै पढेर ड्याडको सपना पुरा गर्छु। कस्तो सपना? ठुलो भएर पाइलट बन्ने। ए, त्यसो भए तिमी पाइलट बन्छौ? हो, अनि म तिमीलाई आकाशमा घुमाउँछु ल। म नभएको भए के हुन्थ्यो नि? अनि म नभएको भए के हुन्थ्यो नि? नसोध भमरालाई फुल नभए के हुन्थ्यो होला, नसोध आकाशलाई जुन नभए के हुन्थ्यो होला, नसोध भमरालाई फुल नभए के हुन्थ्यो होला, नसोध आकाशलाई जुन नभए के हुन्थ्यो होला। तिमीले कस्तो ठुलो मान्छेले जस्तो कुरा गरेको। रितुलाई के थाहा मैले नाइन भन्नुलाई फिल्म हेरेको भनेर। बाबुको त पहिले चारवटा स्वास्नी पहिला गइसकेर छैन, अनुहारै स्वास्नी पहिला जाने खालको छ। बाबुको समस्या चाहिँ नि बृहस्पति गएर माथि बस्दैछ, शनि गएर तल तेर्सो पर्दैछ, अनि स्वास्नी पहिले नगएर मेरो स्वास्नी पहिले जान्छ होला त। तर हात्तिनु पर्दैन, खडानन्द गुरु छु। बाबुले चाहिँ अब के गर्नु पर्यो भन्दाखेरि पिपलका रुखमा पानी चढाउनु पर्यो र सोह्रसे चाहिँ शनिको जप गर्नु पर्यो। अहिले तत्काल चाहिँ खल्तीबाट निकाल्नु पर्यो, त्यति गरौँ त। अब पाँच बिहे गर्नु पर्दैन। बिहे गरेपछि के हुन्छ? मम्मीले भन्नुभएको बिहे गरेपछि बेहुला बेहुली जीवनभरि नछुट्ने साथी हुन्छन् रे। त्यसो भए हामी पनि बिहे गरौँ न। के कुरा गरे होला जिलिगान्ते बाबुले, यस्तो सानो उमेरमा बिहे गरेर हुन्छ? बिहे त ठुलो भएपछि गर्नुपर्छ। सानोमा गर्यो भने के हुन्छ त? सानोमा गर्यो भने मेरो यस्तो हालत हुन्छ भनेर कसरी भन्नु? के रे? मतलब सानो उमेरमा बिहे गर्नु हुँदैन हेर बाबु, सानो उमेरमा बिहे गर्यो भने पुलिसले समाउँछ। पुलिस? बाल्यकालमा चर्के लभ रहेछ नि। तिमीहरूलाई अहिले बिहे गर्ने हो भनेदेखि म तिमीहरूको तुरुन्तै बिहे गराइदिन्छु। गर्ने हो त भो, अहिले नगरौँ। अहिले हेल्थ कस्तो छ तपाईँको? अहिले धेरै ठिक छ। ओके बाबु, वहाँ सुरेश अङ्कल नमस्ते गर। नमस्ते। नमस्ते। कस्तो भयो स्कुल आज? राम्रो भयो, राम्रो भयो। ल ल बस। अङ्कलले अब तिमीलाई म्युजिक सिकाउनुहुन्छ, राम्रोसँग गायो भने रेकर्डिङ पनि गर्ने, एल्बम पनि निकाल्ने। तिमीलाई कुन गीत मनपर्छ? ल एकचोटि गाएर सुनाइदेऊ अङ्कललाई। आँखामा तिमी छेउ यो मनमा तिमी छेउ, आँखामा तिमी छेउ यो मनमा तिमी छेउ, देखाउ न पोत गाह्रो, देखाउ न पोत गाह्रो, जीवनमा तिमी छेउ। तिमी भएर मात्रै जिन्दगीमा मजा छ, तिमी भएर मात्रै जिन्दगीमा मजा छ। बरु सासले दिन्छ धोका, बरु सासले दिन्छ धोका, तिमीले दिनु थाहा छ। यी आँखामा तिमी छेउ यो मनमा तिमी छेउ, भाग्य त छ कि छैन तिमी त छौ नि मेरो, कोही हुन् कि नहुन आफ्ना तिमी त हौ नि मेरो, तिमी त हौ नि मेरो। भित्र मुटु छ कस्तो यसमा बरु छ शङ्का, मायामा मेरो कहिले नहोस् कतै आशंका, नहोस् कतै आशंका। यी आँखामा तिमी छेउ यो मनमा तिमी छेउ,
माया मरम्दछु मा मायाले प्यास मेट्छु टाढै भए नि तिमी बतास बनेर भेट्छु बतास बनेर भेट्छु तिमी सँगै भयो कि सजिलो हुन्छ बाटो देखे तिमीलाई दुखी रुन्छु म तिम्रो साटो रुन्छु म तिम्रो साटो ए आँखामा तिमी छौ यो मनमा तिमी छौ तिमी राम्रो गाउँदो रहेछौ मैले भन्दा पनि राम्रो गाउँदो रहेछौ म शिष्यलाई गीत सिकाउँछु साँच्चै तिमीलाई एक चिज दिनु थियो कार के को लागि जन्मदिनको मेरो जन्मदिन आज होइन मेरो हो आज तिम्रो जन्मदिन रे छ महिना पहिला सेलिब्रेट गरेको होइन आजैको दिन मैले तिमीलाई भेटेको थिएँ र जुन दिनदेखि मैले तिमीलाई भेटेँ मैले नयाँ जन्म पाएँ लिउ यो के को जन्मदिनको मेरो जन्मदिन त लास्ट विक मनाएको होइन हो तर यो मेरो तिम्रो रे तीन महिना अगाडि मनाएको होइन त्यो त हो तर आजको दिन मैले तिमीलाई भेटेँ त्यसैले खोइ म तिम्रो कुरा बुझ्दिन चलाइरहेको बाबु यसरी दिनरात कम्प्युटर अगाडि बस्यो भने त आँखा बिग्रिन्छ अनि थाहा पाउँछ सुत्नु पर्दैन दस बजिसक्यो मेरो ज्ञानी बाबु अब सुत्ने है त ल ल सुत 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 बिहान छिट्टो उठ्नुपर्छ सुत अब ज्ञानी बच्चा मेरो सुत ल गुड नाइट शिशिर भनेको कहिले नमान्ने भयो बच्चाले आँखा बिग्रिन्छ भन्दैछु सुत अब फेरि ल्यापटप खोलेको थाहा पायो भने फालिदिन्छु म ल्यापटप सुत अब चुप लाएर शिशिर म बाँचे शिशिर आई लभ यु शिशिर आई लभ यु शिशिर शिशिर बसन्त हेर न शिशिर मसँग बोल्दै बोल्दैन शिशिरले बोलाइदेऊ न शिशिर बाबु बाबा के भयो किन रोएको बाबा के भयो बाबु के भयो बाबा किन रोएको भन भन त म भनेको सपना देखे सपनामा सिनेमा देखिस् होला त्यो त होइन नि त बाबु त्यो त फिल्मको हिरो हो नि है आज पनि शिशिर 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 के भयो तिमीलाई केही पनि भएको छैन केही त भएको छ
क्लासमा पनि तिमी टोलाएर बसेको थियौ, भन न के भयो? म तिमीबाट साढे टाढा जान्छु जस्तो लाग्छ। अङ्कलको फेरि सरुवा हुँदैछ अन्त जान लागेको हो? अनि कसरी टाढा जान सक्छु त? म चाँडै भगवान्को घर जान्छु जस्तो लाग्छ मलाई। तपाईँ फेरि हस्पिटलको काम घरमा गर्दै हुनुहुन्छ? भोलि अपरेसन हुने बिरामीको केस हिस्ट्री हो, तिमीलाई थाहा छ त हाम्रो पर्सनल लाइफ हुँदैन। तर हाम्रो छोराको त छ नि। किन र के भयो शिशिरलाई? रितुलाई मर्ने कुरा गर्दै थियो रे। मर्ने कुरा? अस्ति उसले एउटा फिल्म हेरेको थियो कि जसमा लास्टमा हिरो मर्छ, अब उसले आफूलाई त्यही फिल्मको हिरो सम्झन थालेछ। त्यसभए त्यसलाई मनपर्ने हिरोको सिनेमाको सुटिङ देखाउन लग्नु पर्ला। तिम्रो हिरो जीवन बिटल देख्यो त आइरहेछ है। कट। ओके, के त डाक्टर साहब सर्ट ओके भयो त? जीवनजी तपाईँले धेरै राम्रो ल तपाईँलाई भेट्न के आउनु भएको? हेलो हेलो डाक्टर विक्रम, डाक्टर सुमितले कुरा गर्नुभएको मेरो बारेमा। एन्ड हिज माई सन शिशिर। हेलो, नमस्ते। नमस्ते ऋतु। नमस्ते। नमस्ते जीवनजी। हजुर, मेरो छोरा तपाईँको ठुलो फ्यान, नाइ नभन्नु ल पनि धेरैचोटि हेरिसक्यो। अच्छा, र सपनामा पनि तपाईँसँगै हुन्छ। गुड गुड, सबै फिल्म हेरेको छ बाबु? हेरेको छु। तिमीलाई सबभन्दा कुन फिल्म मन पर्यो? नाइ नभन्नु ल पछि गएर हिरो बन्नुपर्छ है। म हिरो बन्दिनँ, म गायक बन्छु। उसको अलि म्युजिकप्रति इन्ट्रेस्ट धेरै छ। नेपालको बब मार्ली हो यो। ड्याड, म नारायण गोपाल बन्छु। तिमीले देख्यौ त सुटिङ कसरी हुँदो रहेछ, सिनेमा कसरी बन्दो रहेछ? गीतमा हिरो र हिरोइन नाचेको बेला मैले त तिमी र म नाचेको देखेँ। उफ, तिम्रो दिमागबाट सिनेमाको भूत कहिले निक्लिँदैन। ला, अब क्लास टिचरले कुट्नुहुन्छ। सफा गर्यौ? मलाई तिमीहरूको मन पर्दैन। मलाई यति धेरै माया गर्छु? म आफूलाई भन्दा पनि धेरै गर्छु। देशलाई माया गर्ने युद्धहरू अल्पायुमै मर्छन्। ऊ पागल आउँदै छ। मेरो ड्याडले भनेको त्यो पागल होइन अरे, देशलाई माया गर्ने मान्छे अरे। देश बिगार्ने ढाकाहरू वर्षौसम्म बचिरहन्छन्। हजुरले मलाई चिन्नु भयो? तलाई मैले किन चिन्ने, तलाई मैले किन चिन्ने? हजुरले दिएको झन्डा मसँग छ। के रे, मेरो झन्डा तसँग छ? विदेशी दलालसँग मेरो झन्डा? पुख्तलाई पुख्तलाई विदेशी दलालहरू डरले भागे, देश बर्बाद हुने भयो। झन्डा लिएर भागे दलालहरू, विदेशीको हातमा झन्डा गयो। के भयो तिमीलाई? पेट दुख्यो। ल
भयो धनी दाई? तपाईलाई सन्चो छैन जस्तो छ नि। मलाई त केही भएको छैन, तर मेरो छोरालाई के भयो? बसन्तलाई खै के भयो कुन्नी? मेरो ड्याड ठुलो डाक्टर हो, म उहाँलाई भनिदिन्छु, उहाँले नै बसन्तलाई ठिक पारिदिनुहुन्छ। पिर नगरिसी है। बाबु आइस। आए। मैले आज तँलाई तेरो मन पर्ने खाजा बनाइदिएको छु, हलवा। मैले बास्नाले थाहा पाइसके। ल तिमी ब्याग खोलेर फ्रेस भएर आऊ, म तताउँदै गर्छु ल। हुन्छ। किन किताब उल्टो पढेको? किनकि स्कुलमा उल्टो किताब पढ्ने कम्पिटिसन भइरहेछ, त्यसैले मैले उल्टो किताब पढेको। ल ल एकछिनमा पढ, पहिला खाएला त ल्याऊ। बाबु के बताउनु, के भयो बाबु भन्न? म आँखा देख्दिन। हेलो हेलो सरु सरु, एकछिन एकछिन, कुल डाउन कुल डाउन। ल भन अब के भयो सरु, किन रोको? के भयो सरु, के भयो सरु? आज देखिन भन्छ बिस्तारै आउनुहोस्। आफूले आफूलाई कन्ट्रोल गर, छोरालाई केही हुन्न, आम अनुभवी। तिमी कुन कान सुन्दैन बाबु? दाइनी। खै हेरम त अंकल, मेरो आवाजलाई त केही हुँदैन नि। तिमीलाई केही हुँदैन, चाँडै ठिक हुन्छ। शिशिरको आँखा कान दुबै ठिक छ, कुनै खराबी छैन। ऊ आँखा देख्दिन, एउटा कान राम्ररी सुन्दिन भन्छ,
तपाईँ भन्नुहुन्छ सबै ठिक छ, केही खराबी छैन? हो भाउजू, उसको आँखा कान दुबै ठिक छ। कहिले कहाँ यस्तो हुन्छ? ब्रेनको एमआरआई गरेर हेरौँ, थाहा भइहाल्छ के भएको हो। विक्रमजी, एमआरआई रिपोर्ट त हेरिहाल्नु भयो, हेरे उसको ब्रेनमै समस्या छ। ब्लड रिपोर्ट आएपछि डाक्टर सुमितलाई भेट्नु पर्ला। ओके, डाक्टर सुमित साथी पनि हो मेरो, म कुरा गर्छु। अनि अर्को कुरा, कोही न कोही सधैँ शिशिरसँग या उसको नजिक रहनुपर्छ। ओके, तपाईँको किचन र बैठक रुम सँगै रहेछ। ओके, उसको बेडरुमलाई बैठकमा सार्दा राम्रो होला। कहिले आँखा देख्दिन, तिमीलाई देख्न सक्दिन। तिमीले मेरो आँखा मनपर्छ भनेकी थियो होइन, तर भगवान्ले लानुभयो, अब त तिमीले कहिले मेरो आँखामा आफूलाई देख्न पाउँदिनौ। तिमीलाई मैले आफ्नो आँखामा राख भनेको थिएँ होइन, तर तिमीले मानिनौ। किन यसरी हिँडेको? तिम्रो आँखा हेरेको के छ मेरो आँखामा? म त्यसो भए मलाई पनि तिम्रो आँखामा राख न त। अह, राख्दिन, आँखामा राख्यो भने त आँसुले बगाइहाल्छ नि। मैले तिमीलाई यो मनमा राखेको छु, यो मनबाट तिमीलाई कसैले निकाल्न सक्दैन। मनपर्छ, त्यसलाई पनि भगवान्ले लानुभयो भने के गर्छु? म भगवान्सँग रिसाउँछु, झगडा गर्छु, उहाँसँग बोल्दिनँ, उहाँको पूजा पनि गर्दिनँ। स्वर पनि गयो भने म कसरी गीत गाउनु? मेरो कुनै सपना पुरा हुन सक्दैन। तिम्रो स्वरलाई के पनि हुँदैन बाबु, आज म तिमीलाई नयाँ गीत सिकाउँछु, अर्को हप्ता रिकर्ड गर्ने। ए हो ऋतु, सुनौ तिमीले, म अर्को हप्ता गायक बन्छु, मेरो एउटा सपना पुरा हुन्छ। अङ्कल एकचोटि गीत गाएर सुनाउनुहोस् त। मर्ने कसैलाई रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन। भागेर जाउँ कुन ठाउँ जाउँ, भागेर जाउँ कुन ठाउँ जाउँ। मान्छे
नमरने शहर हुँदैन मान्छे नमर्ने शहर हुँदैन मर्ने कसैलाई रहर हुँदैन हुँदैन मान्छे मात्रै न जाति दैव पनि रहेछ पक्षपाती हुँदैन मान्छे मात्रै न जाति दैव पनि रहेछ पक्षपाती दैव पनि रहेछ पक्षपाती कोपिला नै पनि त झर्छ कहिले कोपिला नै पनि त झर्छ कहिले सधैँ सजिलो सफर हुँदैन सधैँ सजिलो सफर हुँदैन मर्ने कसैलाई रहर हुँदैन अंकल एउटा ठाउँमा त स्वर धेरै माथि गएको रहेछ त हो बाबु दैव रहेछ नि पक्षपातीमा जिलै छोएको छ सायद तिमीलाई गाउन गाह्रो हुन्छ होला तर म कोसिस गर्छु नि त मम हार्मोनियम ल्याइदिनुस् त हेलो डाक्टर साहब नमस्ते नमस्ते शिशिरको रिपोर्ट आयो होला आयो तर रिपोर्ट पोजिटिभ छैन के फाइन्डिङ छ यिनै भएको हो भनेर मैले आइडेन्टिफाई गर्न सकिनँ त्यसैले शिशिरको केस हिस्ट्री र सबै रिपोर्टहरू डाक्टर सुमितलाई पठाइदिएको छु उहाँले हेरेर खबर गर्छु भन्नुभएको छ हस् थ्याङ्क्स मम म भोलिदेखि स्कुल जान्छु है हुँदैन छोरा तँ दुई दिनमा ठिक हुन्छस् नि अनि जानुपर्छ है मम म कहिले पनि ठिक भइनँ भने कहिले स्कुल नजानु त्यस्तो कुरा गर्नु हुँदैन छोरा अलि दिनमा पुरै ठिक हुन्छस् अनि हेल्दी भएर स्कुल जानुपर्छ है
सुन त तिमी शिशिरको साथी होइन शिशिरलाई भेट्न आएको छोरा हेर त को आज तँलाई भेट्न म आँखा त देख्दिन कसरी हेर्नु बसन्त तिमी कसरी थाहा भयो छोरा यसको पसिना गर्नु छ छाती भित्र रोग छ अरे ऊ हाम्रो स्कुलको धने दाईको छोरा हो उसलाई दबाई गरिदिनु है हुन्छ छोरा के हुन्छ बाबु तिमीलाई कहिले कहीँ दुख्छ कहिले डाक्टर देखा छौ दुई हप्ता अगाडि यो मेरो कार्ड हो भोलि ड्याडीसँग मेरो अफिसमा आउनु है म खाजा बनाएर ल्याउँछु है ड्याड ममलाई भन्नुहोस् न हजुरले त बिमारीलाई खुवाउने जस्तै बनाउनुहुन्छ तिमी क्लास बङ गरिरहेको हो मैले तिमीलाई कहिले माया गरिन तर तिमीले मेरो उपचारको लागि आफ्नो ड्याडीलाई भन्यौ मलाई माया नगर्ने भाइ क्लास बङ गरेर भेट्न आउँथ्यौ त मलाई थाहा छ तिमीले मलाई धेरै माया गर्छौ ऋतु र पढाइको कारणले मात्र तिमी रिसाएको हो मेरो कारणले तिमीलाई यस्तो भयो मलाई केही हुँदैन म चाँडै ठिक हुन्छु मेरो ड्याड ठुलो डाक्टर हो उहाँले धेरैजनालाई ठिक पारिसक्नु भएको छ तिमीलाई पनि ठिक पार्नुहुन्छ र मलाई पनि ठिक पार्नुहुन्छ के भयो ऊ आफ्नो साथीलाई मेरो ड्याड ठुलो डाक्टर हो मलाई ठिक पार्नुहुन्छ भन्दैछ जबकि म उसको लागि केही गर्न सकिरहेको छैन के रोग लाओ त्यो पनि थाहा छैन तपाईँलाई कस्तो लाग्छ आफ्नो ऋतु मेरी ऋतु त करोडौँमा एक छ अनि तिम्रो ऋतु नि मेरी ऋतु त धरतीमा एक छ तपाईँ कति माया गर्नुहुन्छ आफ्नो ऋतुलाई धेरै म मेरी ऋतुलाई असाध्यै माया गर्छु त्यति धेरै माया त संसारमा कसैले कसैलाई पनि गर्दैन होला अनि तिमी चाहिँ तिम्रो ऋतुलाई कति माया गर्छौ नि आफू भन्दा पनि धेरै म त ऐना हेर्दा पनि आफूलाई हैन ऋतुलाई नै देख्छु धत लाटा त्यति धेरै माया गर्छन् त अनि किन नि किनकि त्यति धेरै माया गरियो भने भगवानको पनि आँखा लाग्छ रे हो र बाबु बाबु उठ ल उठ औषधि खाने उठ मम म शिशिरसँग कुरा गरिरहेको थिएँ हजुरले उठाइदिनु भयो अब त दिउँसै सपना देख्न थालिस मम मलाई के थाहा दिनरात भनेर म आँखा देख्दिनँ मम कति बज्यो तिन बज्यो बाबा ऋतु आउन अझै एक घन्टा लाग्छ औषधि खाऊ नारायण काशी काशी यो लौरो सुनाउँदा बा आज चाहिँ मारा मारै भयो 1750 जति झ्याप्पै झर्यो भने अनि आज बिहान त आइनौ नि ढिलो भएको थियो मामुसँग गए ए मामुसित गयौ अनि तिम्रो त्यो जिलिगान्ते साथी शिशिर चाहिँ कहाँ गयो त ऊ अब कहिले आउँदैन कहिले आउँदैन रे किन उहाँ देख्दैन
आँखा देख्दैन रे। उसले आँखा नदेख्ने कान कम सुन्ने रोग लागेको छ। दैव पनि किन यति साह्रो निर्दय हुनु पर्यो? त्यति सानो जिलिघान्टेलाई यत्रो ठुलो छ जाए। जीवन के नया चलदै न उस्तै चलदै न उस्तै चलदै न उस्तै जीवन के नया चलदै न उस्तै बत्ती दियो मा बल्दै न उस्तै खटन हो यो नियतिको कस्तो खटन हो यो नियतिको खुन्नी भुछ कहिले ठहर हुँदैन खुन्नी भुछ कहिले ठहर हुँदैन मर्ने कसैलाई रहर। बाबु त कति यही गीत गाइरहेको? मम कति बज्यो? 4 बज्यो। स्कुलको टाइम सिधिसक्यो, रितु किन आएन? रितु आउँदै होला बाबा, तिमी एकछिन सुत, रितु आएपछि म उठाउँछु है। किन बन्द गरेको? किनभने मलाई मन पर्दैन। त्यसो भए मसँग कुरा गर्नु न त। ल भन न बाबा, म यही छु त। म हजुरले भगवान्को धेरै व्रत लिएर म जन्म भएको रे हो। हो त, किन सोधेको? भगवान्ले मलाई किन यस्तो पारेको त? कति बज्यो? 4:05 गयो छोरा। रितु किन आएन? रितु आउँदैछ होला बाबु। तिमी
रितु आई अब जति कुरा गर्न मन छ कुरा गरे हुन्छ रितु तिमी कहिले आयौ म कहिले पनि तिमीबाट टाढा थिए र सधैँ तिमीसँगै त छु नि 20 पटक भइसक्यो रितु किन नआएको भनेर सोधेको सोधै गरेको आन्टी म ज्योतिषपा नमस्कार नानी नमस्ते बाजे हजुर आउनु भयो हरियो म त सत नारायण काशी काशी गिलगान्धी बाबु तिमी ठिक त छौ बा ठिक छु बाजे बाजे हजुर जानुभयो बिस्तारै शिशिरको सेन्सिटिभ र मोटर फङ्सन कम्प्रोमाइज हुँदै जान्छ जसले गर्दा शिशिरको अरू अङ्गहरू पनि अपाङ्ग हुँदै जाने सम्भावना बढेर जान्छ के भएको हाम्रो छोरालाई एड्रिनो ल्युकोडिस्ट्रोफी इट्स अ भेरी रेयर डिजिज लाखौँमा एक्लै हुन्छ त्यो पनि यङ एज ग्रुपमा कमन हुन्छ जेनेटिक हो आमाबाट छोरामा जान्छ तपाईँको मतलब मैले यो रोग मेरो छोरामा सारे उसलाई मृत्युको मुखमा पुऱ्याएँ मैले त्यस्तो भन्न खोजेको होइन भाउजू त्यसो भए यो रोग मलाई किन लागेन त यतिका वर्षसम्म किन मलाई केही भएन म त राम्रै सुन्छु राम्रै बोल्छु राम्रै हिँड्छु त छोरी मान्छेलाई यो रोगले प्रभाव पार्दैन भाउजू छोरी मान्छेसँग रोगको जिन हुन्छ तर उसलाई प्रभाव पार्दैन उसलाई रोग लाग्दैन वा याद कुरा सर प्लिज प्लिज 9 महिना आफ्नो कोखमा राखेको बच्चालाई कुनै पनि आमाले मार्न चाहँदैनन् बुझ्नुभयो विक्रम तँ त आफै डक्टर होस् तँलाई त सबै कुरा थाहा छ दिस डिजिज ह्याज हाई मोर्टालिटी रेट एन्ड इट ह्याज भेरी ब्याड प्रोग्नोसिस ऊ घरमै बसेर त डेबिलेटेड हुनसक्छ उसलाई बाहिर घुमाउन लाग ड्याड हजुर आउनुभयो हो छोरा हेर त के ल्याइदिएछ हामीले तेरो लागि ड्याड हजुरलाई त थाहा छ नि म आँखा देख्दिनँ भनेर तर म गेस गर्छु है विलचेयर कसरी थाहा भयो छोरा सिक्स सेन्स ड्याड सिक्स सेन्स अब तँलाई हामी सधैँ घुमाउन लग्छौँ नाइ म त रितुसँग नै जान्छु ऊ सधैँ तँसँग कहाँ हुन्छ र ड्याड म पनि त हजुरसँग सधैँ कहाँ हुन्छु र सोचु के हुन्छ यो जिन्दगी त्यो जन्मिँदा संसारको सबै सुख पाए जस्तो लाग्थ्यो के सपना देखेको थियो त्यसको बाबाले त गायक बनाउने त्यसलाई पाइलट बनाउने सबै कस्तो Ah
तीक्ष्ण गरी नहु नानी पुरै संसार शून्य भयो जस्तो लाग्छ भगवानले मलाई किन यस्तो बनायो भनेर सोध्छ सर म त्यसलाई के भन्नु सम्हाल आफूलाई सर आफूलाई सम्हाल सर आफ्नो आँखा अगाडि आफ्नो छोरा मर्दैछ मैले कुन जन्ममा के पाप गरेँ त्यो होला त्यसको सजाय मेरो छोराले भोग्दैछ छोरी के भयो तिमीलाई किन रोको के भयो कसले के भन्यो सिसिललाई बचाउनु अङ्कल भन त कसले के भन्यो तिमीलाई आन्टीले मामुलाई भन्नुभएको सिसिर मर्दै छ अरे सिसिललाई बचाउनु अङ्कल प्लिज अङ्कल सिसिललाई बचाउनुस् प्लिज सिसिललाई बचाउनुस् अङ्कल हजुरले सिसिरले बचाउनु भएन भने म हसित कहिले बोल्दिन सिसिरलाई केही हुँदैन ड्याड कहाँ हुनुहुन्छ बाहिर हुनुहुन्छ बाबु आज बाबु नहुने है अब सफा हुने हामी है चिटिक्क है शिशिर म पनि छु है के हुँदैन बाबा मम छ नि त यहाँ अनि तिमीले कत्रो लगाइरहेछ त सफा नहुने तिमी फोरी हुने गनाउने ल सक्यो अब बिहान उठेदेखि सुत्ने बेलासम्म त्यही एउटा गीत मर्ने कसैलाई रहर हुँदैन मात्रै गाइरहन्छ अरू कुनै गीत छैन र सर यो गीत धेरै राम्रो छ शिशिरलाई यही गीतले चिनाउँछ पर्सि रेकर्डिङ छ म उसलाई बिहानै लिन आउँछु सुरेशले गर्दा शिशिरको गीत रेकर्ड हुँदैछ कमसेकम उसको एउटा सपना त पुरा हुन्छ कराउन मन लाग्छ
तर ममले थपाउनुहुन्छ भनेर चुप लाग्छु। मेरो मम पनि सँगै रुनुहुन्छ, त्यसैले म सहेर बस्छु। मलाई मम रोको मन पर्दैन। शिशिर बिरामी भएर टेन्सन भए, त्यही त दुईजना कस्तो साथी भएर खेल्थे। ट्रिटमेन्ट भइरहेछ। हेलो मम, सरु म जान्छु, तिमी यहीँ बसेर कुरा गर है। अहिले भर्खर अस्ति खुवाएको। के भयो शिशिर? मम कहाँ हुनुहुन्छ? मम खाना बनाउँदै हुनुहुन्छ, के चाहियो भन त। पख है, म लिएर आउँछु। आन्टी, मलाई ऋतुले अहिले पनि माया गर्छिन्? अहिले पनि तिमीलाई गर्छ र तिमी ठुलो भएपछि पनि तिमीलाई नै माया गर्छ। बिहे गरेपछि के हुन्छ? मम्मीले भन्नुभएको बिहे गरेपछि बेहुला बेहुली जीवनभरि नछुट्ने साथी हुन्छन् रे। जीवनभरि माया गर्छिन् त? ऋतुले तिमीलाई जीवनभरि माया गर्छ। मैले कहिले आँखा देखेन भने पनि ऋतुले मलाई जीवन साथी बनाउँछिन् त। प्लिज भनिसु न आन्टी, मैले आँखा देखिनँ भने पनि ऋतुले मलाई जीवन साथी बनाउँछिन् त। बनाउँछ, तिमीलाई नै जीवन साथी बनाउँछ। तिमी भएर मात्रै जिन्दगीमा मजा छ। बरु सासले दिन्छ धोका, सासले दिन्छ धोका, तिमीले दिनु थाहा छ। भित्र मुटु छ कस्तो, यसमा बरु छ शङ्का। मायामा मेरो कहिले नहोस् कतै आशंका, नहोस् कतै आशंका। तिम्रो साथी आउँदैन, अब ऊ कहिले आउँदैन। अब ऊ चाँडै भगवान्को घर जाँदैछ। गरिबले एक छाक खाएको पनि देख्न सकिन होइन। भगवान्, अब मैले के खानु? अबदेखि कहिले नपर्खिनु है, कुर्ल। एक छाक खाना दिएर भयो, गुड लक। ए केटा, मेरो ग्यारेजमा काम गर्छस्? गर्छु। तिमीले भनेको ठिक रहेछ, अब मेरो गुड लक सुरु भयो। बाबु, मैले नराम्रो सपना देखे। के भयो बाबा?
के भयो? मलाई धेरै डर लाग्यो, कसैले मेरो घाँटी थिचेको जस्तो लाग्यो, मेरो आवाज लान खोज्यो। ल भयो भयो, डराउनु पर्दैन, मम्मी यही छ नि है। ल सुत अब। मर्ने कसैलाई रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन। भागेर जाउँ कुन ठाउँ जाउँ, भन्छे नमर्ने सहर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन, तर नमरेको प्रहर। भागेर जाउँ कुन ठाउँ जाउँ, भागेर जाउँ कुन ठाउँ जाउँ, भन्छे गीत रेकर्डिङ हुने खुसीले त्यो आज सुत्ला जस्तो छैन। हे भगवान्, यसको यो इच्छा चाहिँ पुरा गरिदेऊ। सायद सपनामा पनि मैले तिमीलाई ढोकेको छैन होला, म कहिले तिम्रो अगाडि आइन। छोरी मरी मैले तिमीलाई दोष दिइनँ, मात्र एउटा दुर्घटना ठाने। उसलाई एउटा ठुलो गायिका बनाउने सपना देखेको थिएँ, तर त्यो तिमीले पुर्याउन दिएनौ। तर आज एउटा पुच्छे केटाको सपना पुरा गर्न जाँदैछु। मेरा त सबै सपनाहरू तिमीले खोस्यौ, कमसेकम त्यो पुच्छे केटाको सपना पुरा हुन देऊ। म तिमीसँग कहिल्यै केही माग्ने छैन, कहिल्यै केही माग्ने छैन। बाबु
न के भयो छोरालाई सिसिर अब कहिले बोल्न सक्दैन मर्ने कसैलाई रहर हुँदैन मर्ने कसैलाई रहर हुँदैन तर नमरेको प्रहर हुँदैन तर नमरेको प्रहर हुँदैन भागेर जाऊँ कुन ठाउँ जाऊँ भागेर जाऊँ कुन ठाउँ जाऊँ मान्छे नमर्ने सहर हुँदैन मान्छे नमर्ने सहर हुँदैन मर्ने कसैलाई रहर हुँदैन मात्रै न जाति दैव पनि रहेछ पक्षपाती हुँदैन मान्छे मात्रै न जाति दैव पनि रहेछ पक्षपाती दैव पनि रहेछ पक्षपाती कोपिला नै पनि त झर्छ कहिले कोपिला नै पनि त झर्छ कहिले सधैँ सजिलो सफर हुँदैन सधैँ सजिलो सफल हुँदैन मर्ने कसैलाई रहर हुँदैन जीवन की नया चल्दै न उस्तै बत्ती दियो मा बल्दै न उस्तै बत्ती दियो मा बल्दै न उस्तै कस्तो खटन हो यो नियतिको कस्तो खटन हो यो नियतिको कुन निभ छ कहिले ठहर हुँदैन कुन निभ छ कहिले ठहर हुँदैन मर्ने कसैलाई हुँदैन Thank you.
मैले पिएकोमा रिस गर्ने साथीहरू हो, पिएर त हेर पिउन कति गाह्रो छ, मरेर सहिद हुने सहिदहरू हो, बाँचेर त हेर बाँच्न कति गाह्रो छ। अरे अरे यो त कविता भयो, कविता भयो। मैले सुरुमा के भनेको थिएँ, मैले पिएर बाँच्ने सहिदहरू थक्कै दिमाग, जिन्दगीमा तनावै तनाव छ, चुरोट खाउँदै दाइ उठ्नुहोस्, दाइ उठ्नुहोस्, कति सुतिरहनुहुन्छ दाइ, यहाँ देश बर्बाद भइसक्यो दाइ, देश बर्बाद भइसक्यो, जात धर्म भाषाको नाममा देश टुक्रा टुक्रा हुन लागिसक्यो दाइ, तपाईँ सुतिरहनुहुन्छ दाइ, उठ्नुहुन्न सुतिरहनुहुन्छ, उठ्नुहोस् दाइ उठ्नुहोस् दाइ, अब यो देश तपाईँको जिम्मा दाइ, रक्षा गर्नुहोस् दाइ, म युद्धको आह्वान गर्छु, तिमी शङ्ख बजाइदेऊ, चाहिँदैन सारथी कृष्ण मलाई, सक्छौ बुद्ध बोलाइदेऊ, सुन म आइसके। सुमित के गर्यो यार? विक्रम, वी आर कम्प्लिटली हेल्पलेस, तँलाई त थाहा नै छ यो रोगको कुनै उपचार नै छैन, कुनै त उपाय होला। लरेन्स ओइल र खानामा भेरी लङ चेन फ्याटी एसिडको मात्रा कम गरे यो डिजिज प्रोग्रेसन हल्ट गर्न सकिन्छ, तर यो भनेको डेफिनेट उपचार चाहिँ होइन। अरूको जिन्दगी बचाउँदा गर्व लाग्थ्यो डक्टर भएकोमा, तर अहिले पीडा हुन्छ, आफ्नै छोराको लागि केही गर्न सक्दिनँ, आफ्नै अगाडि मर्दैछ र म लाचार भएर हेर्दैछु। ड्याड सरी ल, मैले हजुरको कुनै सपना पुरा गर्न सकिनँ, न गायक बने न पाइलट, तर अर्को जन्ममा हजुरको छोरी बनेर जन्मिन्छु अनि हजुरको सबै सपनाहरू पुरा गर्छु। Thank you.
जन्ममा मात्र होइन हरेक जन्ममा त नै हाम्रो छोरा भएर जन्मोस्। ईश्वरसँग यही प्रार्थना गर्छु, तैँले नै हाम्रो सबै सपना साकार गर्छस्, स्टार बन्छस्, पाइलट बन्छस्। किन बन्द गर्नुभएको? मैले अफिसको काम गरेको तिमीलाई मन पर्दैन? होइन, गर्नुहोस्, जे गर्न सक्नुहुन्छ गर्नुहोस्, तर प्लिज हाम्रो छोरालाई बचाउनुहोस्। उसलाई केही भयो भने ऋतु यही छ। Thank you.
तपाईँ त थाहै न दिदीको जीवनबाट टाढा जानुभएको थियो त। म ऋतुबाट टाढा गएको थिएँ, म त ऋतुसँगै थिएँ र आज पनि ऋतुसँगै छु। शिशिर कहिले पनि ऋतुबाट अलग हुन सक्दैन, ऊ त सधैँ ऋतुसँगै हुन्छ बाबु। समय बेग्लै हुन सक्ला, मौसम बेग्लै हुन सक्ला, रूप बेग्लै हुन सक्ला, रङ बेग्लै हुन सक्ला, जात बेग्लै हुन सक्ला, धर्म बेग्लै हुन सक्ला, तर शिशिर कहिले पनि ऋतुबाट बेग्लै हुन सक्दैन, अलग हुन सक्दैन, किनकि ऊ त सधैँ ऋतुसँगै बसेको हुन्छ बाबु, सधैँ ऋतुकै वरिपरि हुन्छ। तिमी मबाट टाढ जान खोज्दैछौ होइन, मलाई एक्लै छोडेर जान पाउँदैनौ। म तिमीबाट कहिले टाढा जाँदिन, म सधैँ तिमीसँगै हुन्छु। समय बेग्लै हुन सक्ला, मौसम बेग्लै हुन सक्ला, रूप बेग्लै हुन सक्ला, रङ बेग्लै हुन सक्ला, जात बेग्लै हुन सक्ला, धर्म बेग्लै हुन सक्ला, तर शिशिर सधैँ ऋतुको हुन्छ, सधैँ ऋतुमा बसेको हुन्छ। हो ऋतु, शिशिर सधैँ ऋतुमै बसेको हुन्छ। Yeah!
धन्य दाई। हजुर। बधाई छ, अपरेसन सफल भयो। अब बाबुलाई केही हुन्न है, सब ठिक हुन्छ। घरबाट फोन आएको आएछ। हेलो, बाबुलाई कोपिला नै पानी त झर्छ कहिले, कोपिला नै पानी त झर्छ कहिले, सधैँ सजिलो सफल हुँदैन, सधैँ सजिलो सफल हुँदैन, मर्ने कसैलाई रहर हुँदैन। तिमीलाई छोडेर जान पाउँदैन, तिमी म बेहुली बनेको हिँड्न चाहन्थ्यो होइन, म बेहुली बनेर आए, तिम्रो बनेर आए, तिमीलाई यसरी छोडेर जाने, यसरी एक्लै छोडेर जान पाउँदैन। रितु, म तिमीलाई छोडेर जाँदैछु, अर्को जन्ममा भेट्छु है, नाइना भन्नु ल। के गरेको यो आन्टी? मेरो छोरालाई कसैको पनि नजर नलागोस् भनेर कालो टिका लगाइदिएको। बसन्त कहाँ छ? ऊ आज आउँदैन। किन? यो दिन उसलाई मन पर्दैन। आजको दिन ऊ मन्दिरमै हुन्छ। बसन्त, रितु, यतिका वर्ष कहाँ हरायो तिमी? न फेसबुक, न ट्विटर, कतै भेटिएनौ। कसैको सपना पूरा गर्नु थियो, पाइलट भएछौ। शिशिरको अर्को सपना थियो, मलाई आकाशमा उडाउने। त्यो पनि म पूरा गर्छु। एउटा कुरा भन्छु, नाइ नभन्नु ल। हुन्छ, भन न। जीवनभरिको लागि मेरो साथी बन ल। शिशिर कहिले ऋतुबाट टाढा हुँदैन बाबु, ऊ त सधैँ ऋतुसँगै बसेको हुन्छ। के भयो? कसैको मायाले छोए जस्तो लाग्यो। तिमी सँग जिउने मर्ने चाहना।
तिम्रो ऋतु म हो उता ठुलो ऋतु हो फेरि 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 नैन भन्नु ला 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 यो आँखामा तिमी छौ यो मनमा तिमी छौ यो आँखामा तिमी छौ यो मनमा तिमी छौ देखौ न पुत गरो देखौ न पुत गरो जीवनमा तिमी छौ तिमी भएर मात्रै जिन्दगीमा मजा छ तिमी भएर मात्रै जिन्दगीमा मजा छ बरु सासले दिन्छ धोका सासले दिन्छ धोका तिमीले दिनु थाहा छ आँखामा तिमी छेउ यो मनमा तिमी छेउ छ के छ